ल हेर्नुहोस् है गाइस, अहिले चाहिँ सिजन अलिकति ढिलो भएर अब लाली गुराँस देख्न सक्नुहुन्छ। लाली गुराँसको बोटहरू सबै फुलहरू चाहिँ फुलेर पनि सकिसकेको छ। म आउनलाई अलिकति 8-10 दिन ढिला भएको हुनसक्छ। यदि 8-10 दिन वा 15-20 दिन अगाडि आएको भए सायद लाली गुराँसको मनोरम दृश्यहरू पनि तपाईँहरूलाई म दिन सक्थेँ। एउटा दुईवटा मात्रै बाँकी छ। अहिले आएको चाहिँ बेस्ट भनेको चाहिँ फेरि अहिले चाहिँ काफल है। म आज आमा खुवाउने औँसी माता तीर्थ औँसीको दिन आएको छु। आजको दिन चाहिँ फेरि बेस्ट भनेको चाहिँ काफल र तपाईँको हाम्रो गाउँघरमा यसलाई अँगेरी भनिन्छ। यो पनि फुलिरहेको छ। तपाईँको एकदम मनोरम देख्न सकिन्छ हाइकिङ। तपाईँहरू बाइकमा पनि आउन सक्नुहुन्छ। म ढुङ्गाको लागि मात्रै हो भने चाहिँ उहीँ बाइकमा म उतै पुगिन्छ म ढुङ्गा नै। तर हाइकिङ जानुभयो भने चाहिँ बेस्ट के छ भने एउटा जङ्गल हाइकिङ बेस्ट। अनि अर्को भनेको चाहिँ बिचमा पर्ने जुन हात्ती ढुङ्गा भन्ने चाहिँ एकदमै राम्रो ऐतिहासिक, त्यहाँबाट मनोरम दृश्य देख्न सकिन्छ। जुन म ढुङ्गाभन्दा त्यस्तै 5-7 मिनट तल पर्छ, 5-7 मिनट तल पर्छ भने त्यो पनि भेट्न सक्नुहुन्छ हाइकिङ रुटमा चाहिँ। तर यदि बाइकमा जानुभयो भने सिधै म ढुङ्गासम्म बाइक पुगिन्छ। तर तपाईँहरूले हाइकिङ यस्तो जङ्गल यस्तो बाटो जुन हुन्छ नि नेचुरल, त्यो तपाईँहरूले मजा लिन पाउनुहुन्न बाटोको लागि, जङ्गल हाइकिङको लागि चाहिँ। ओके गाइस, म माथि पुगेपछि फेरि आउनेछु। बाटो ठिक छ, तपाईँहरू एक्लै चाहिँ नआउनु होला। म चाहिँ एक्लै आएँ, तपाईँहरू चाहिँ एक्लै नआउनु होला, किनकि जङ्गलको बाटो छ। अलिकति डर लाग्न सक्छ तपाईँहरूलाई, तर लाग्न केही पनि लाग्दैन। मसँग दुईवटा मेरो साथीहरू छ, ह्यारी र गोरे। अगाडि उनीहरू अगाडि लागिरहेको छु। उनीहरूको लागि बिस्कुट सकिन लागिसक्यो। 2 पोका थियो, 1 पोका सकेर अर्को पनि सकिन लागिसक्यो। ओके गाइस, ल बाई बाई। अर्को भिडियोमा पुनः आउनेछु।